सभामा भएको भए त मन्त्रीलाई थुनिरहेको छु, अरूलाई थुनिरहेको छु, प्रधानमन्त्रीलाई मुद्दा लगाइरहेको छु। कसैका मन्त्रीका कोही परे भन्ने म चाहिँ दबावमा परेँ त। कसैको डरो मुटु भएको डरो हो। अहिले नि त डरै छ, रिटायर्ड पछि त डरो छु। अब त्यतिखेरको त कुरै छोड्नु। कुनै मन्त्री नाम अमुकलाई उसलाई लिएर हालिरहेको छु। 12 वर्षसम्म कति वर्षसम्म नभएकाहरू त्यतिखेर नि प्रधानमन्त्रीहरूलाई चाहिँ लिएर मुद्दा हालेको होइन। ललिता निवासको कसले गरे त फौजदारी अपराधको? त्यसको चाहिँ अनुसन्धान गरेर मुद्दा हाल्ने को त? अनि के हो डराउने भने? नेकपाको संयुक्त सरकारै थियो नि, 2/3 मेजोरिटीकै सरकार थियो नि। सभामुख चाहिँ कसले हालेको? अनि एउटा यत्रो चाहिँ संविधानको उसमा भएको संसदीय सभामुख चाहिँ हालेको छ आइजीले। अनि एउटा कोही नाथे गएर कोही केही गरे भएको छ त्यहाँ के भने त्यसलाई हाल्दैन। त्यो त उही बाहिर एउटा रमाइलो गर्ने पनि छ नि। कसैलाई अपराधीहरू त त्यहाँ नि त रमाउँछन् नि। सर्वेक्षणले अलिकति यसो गर्नु तर पनि तपाईलाई असफल पार्नको लागि धेरै तत्त्वहरू हाबी थिए। हो, अनि हुँदैन। अपराधी नै अपराध धेरै त भएको ठाउँमा के गर्नु खोज्छन् नि। तर कुरो त यो हो नि त, तपाईँहरू बुझेकाले चाहिँ भन्नुपर्छ। होइन सर्वेन्द्र खनालजी, तपाईँ त प्रहरी प्रमुख हुने बेला गुन्डाराजको अन्त्य भएको थियो नेपालमा। तर अहिले जनताहरू आतंकित छन्, डराइरहेका छन्। यो जेनजी विद्रोहपछि झन् त्रासमा बाँचिरहेका छन्। कतिखेर के हुने हो, कसले के गर्ने हो भन्ने यो डर र त्रासबाट प्रहरी प्रशासनले अलिकति जनतामा एक किसिमको भावनात्मक मिलन ल्याउन सक्दैन। हतियार बोकेर हिँड्ने अपराधीहरूसँग चाहिँ डराएर हिँड्ने, नियतमाथि चाहिँ मनपर्दी इन्डिस्क्रिमिनेट फायरिङ गर्ने सरकार त्यही हुन्छ। सरकार त बलियो स्ट्यान्ड नागरिकका लागि, देशका लागि, अपराधिक तत्त्वहरूलाई त एलिमिनेट गर्नका लागि त्यो दम हुनु पर्यो नि त। त्यो दमका साथ अगाडि बढ्यो भने त्यसपछि त्यहाँ अरू सबै नागरिकले त्यो आफूले होइन एउटा पत्याभूति हुने विषय हुन्छ। अझै पनि हजारौं यहाँ अहिले पनि के भने हजारौं त्यत्रा चाहिँ कैदीहरू छन्, आर्म्सहरू लुटेर बाहिर गइरहेको अवस्थाहरू छ। यत्रो ओपन बोर्डर छ, 1 महिनापछि मात्र तपाईँले आह्वान गर्छ कि स्पेसल स्क्वाड भयो भने त्यो कुरा त मैले सेकेन्ड डेदेखि नै भनिरहेको अब त। मेरो कुरा सुनेनन् भन्ने, तर कमसेकम बुझेका कुराहरू, केही लिने कुरा, भ्यालिड कुराहरू त लिएर बुझेर अगाडि बढ्नु पऱ्यो नि त। यो ओपन बोर्डरबाट आएर आतङ्कित बनाउने, चारवटा चाहिँ हतियार भयो भने यहाँ आएर आतङ्कित हुन्छ भने यतिका हतियार अहिलेसम्म हजारौँ चाहिँ हतियारहरू अहिलेसम्म चाहिँ सरकारको नियन्त्रण बाहिर छ। यतिका अपराधीहरू जेल ब्रेक गरेर बाहिर गएर चाहिँ गइरहेछ। यत्रो राष्ट्रले लगानी गरेर त्यत्रो अनुसन्धान गरेर वर्षौँसम्मको प्रयत्नपछि जुनलाई समाजमा सुरक्षित बनाउने वातावरण बनाएको थियो त्यो कुरालाई त पुरा चाहिँ यिनीहरूले त धुजा बनाएको। त्यसमै सुशीला कार्की नेतृत्वको सरकार सफल कि असफल? अब अहिलेको हिसाबले हेर्दा त न जेनजीका मागहरू चाहिँ उहाँले पूर्ण गर्नतर्फ लाग्नु भएको छ होइन। त्यसमा नि ढिला सुस्ती छ। अब माग भनेर चाहिँ चुनाव मात्र मागेको अवस्था त थिएन। उनीहरूले मागेका मागहरू त सर्लक्क छ त त्यहाँ। 84 को चुनाव 82 मा ल्याउनलाई त विद्रोह भएको थिएन होला नि। त्यो चुनावको कुरा त त्यहाँ आएकै छैन। फेरि तपाईँलाई अहिले हेर्नु भने प्रदेश सभा यहाँ दुनियाँथरी अहिले आइरहेछन्। फेरि अनेक पार्टीका कुराहरू आफ्नो लजिक दिएर संविधान त भएन भने संविधान त्यही रहँदै आफै चाहिँ भाग्नु पर्यो देशको प्रमुख। अनि किन छोडेर भाग्ने भएको अवस्था किन ल्याएको, किन भागेको त? प्रहरी चाहिँ पसल खोलेर बस्दैन, लागेन कहाँ अपराध गरिरहेछन्, कहाँ चाहिँ तपाईँको आर्थिक अपराधहरू गरिरहेछन्, कहाँ मनपर्दी गरिरहेछन् होइन। यो खालको कुराहरू अगाडि इन्टेलिजेन्स डेभलप गर र अर्गनाइज रूपमा जुन चाहिँ क्राइम गरिराख्ने छ, इन्स्टिट्युसनल रूपमा चाहिँ क्राइम गर्नेहरूलाई, क्रिमिनलहरूलाई होइन कानुनको दायरामा ल्याउने कामहरू क्रिमिनलहरूलाई समाउ भनेर तपाईँले निर्देशन दिइरहँदा पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू, तपाईँले निर्मला पन्तको बलात्कारीलाई त पत्ता लगाउन सक्नु भएन नि त, कारबाही गर्न सक्नु भएन नि त। तपाईँ पनि त फेलियर आइजिपी हो नि त तपाईँको काम कार्यकाल। होइन, आइजिपीले नै सबै अनुसन्धान गर्ने भन्ने विषय होइन। त्यो पनि तपाईँले बुझ्नु, त्यहाँ म्यानेजमेन्ट व्यवस्थापन गर्ने हो। त्यतिखेरको घटना भयो, तर घटनामा भएकाहरूमा केही दोष भयो त्यहाँ प्रहरीको भनेर उनीहरूलाई कारबाही भएको छ होइन। तिनीहरूको चाहिँ भनौँ न नेग्लिजेन्सका कारणले जुन त्यहाँ खटिएका चाहिँ फिल्डमाहरूको कारणले गर्दा भएको विषय हो। त्यसपछि आइजीले गर्ने भने त व्यवस्थापन गर्ने अनुसन्धानका लागि चाहिँ राम्रो छैन। त्यहाँ सपोर्ट पठाइदिने टिमहरू, एक्सपर्ट पठाइदिने। मभन्दा पछि भएका 4वटा 5वटा आइजी पनि त भइसक्यो नि। अब निर्मला पन्तको हत्याराको पत्ता लाग्दैन सर्वेन्द्र खनालजी? त्यसपछि जसले आन्दोलन गर्यो गृहमन्त्री नै हो। कुनै समय नेपालको प्रहरी सङ्गठनलाई नेतृत्व दिनुभएका सर्वेन्द्र खनालले आफ्नो कार्यकालमा अपराध नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका थिए। उनै सर्वेन्द्र खनाललाई आज म स्वागत गर्न चाहन्छु। सर्वेन्द्रजी नमस्कार। धन्यवाद। अब तपाईँले आफ्नो कार्यकालमा आइजिपी भइरहँदाखेरि नेपालको प्रहरी सङ्गठनलाई चुस्त र दुरुस्त पार्नुभएको थियो। तर आजको दिनसम्म आइपुग्दा जेनजी विद्रोहलाई तपाईँले सरसर्ती निहाल्दाखेरि नेपालको प्रहरी सङ्गठन कहाँनिर चुक्यो? कुबेरजी कहाँनिर चुक्नुभयो जसले गर्दा 24 घण्टा नबित्दै 3-4 घण्टाको अवधिमा सिङ्गो प्रहरी सङ्गठनले आत्मसमर्पण गर्नु पर्यो? क्यान यु इमेजिन सर्वेन्द्र खनाल? अब यो देशमा जुन भइरहेको अवस्था थियो नि त्यो अवस्थालाई चाहिँ नजरअन्दाज गरियो क्या सरकारबाट र जो शासनमा रहेकाहरूबाट। र त्यो यस्तो एउटा चाहिँ एउटा
भित्रभित्र थियो त्यो भ्रष्ट भएको भन्छन् भ्रष्ट भएको अनि धैर्यताको बाँध हामीले फुटेको धैर्यताको बाँध फुटेको हो त्यो होइन त्यो कुरालाई त हामीले भनि पनि रहेको थियौँ त मानिस 70-80 लाखभन्दा बढी पीडित छन् कोही सहकारी पीडित छन् कोही मित्र ब्याज पीडित छन् होइन कोही चाहिँ लघुवित्त पीडित छन् सँगसँगै अन्यायमा परेकाहरू छन् पिल्सिएकाहरू छन् होइन यहाँ भन्नुहोस् न यो खालको कुराहरूले त अब झन् त्यो जेनजी युवाहरू त अझ डिजिटल प्लेटफर्म उनीहरू त्यो होइन हेर्ने त्यसबाट चाहिँ सूचना पनि प्राप्त गर्ने त्यो सबै वर्ल्डलाई एउटा चाहिँ देखिरहेको अवस्थामा बाहिर विदेशमा चाहिँ कति कति उन्नति प्रगति भइसक्यो देश हामीसँगै सुरु गरेकाहरू चाहिँ होइन समृद्ध भइसके अब हामी चाहिँ जहिले पनि त्यो त्यही खालको उसमा त्यही होइन घुमिफिरी त्यो म्युजिकल चेयर चाहिँ एउटा खडा गरेर जुन शासन चलाइयो लामो समयसम्म त्यसैको त्यो चाहिँ नि परिणति नै हो त्यो त्यसकारण चाहिँ जुन अन्डरमाइन गरियो त्यसका कारणले जुन किसिमले युथहरू आए नि त्यो रिभोल्टको रूपमा त्यो कुरालाई चाहिँ अन्डरमाइन गरियो क्या अन्डर एस्टिमेट गरियो कि यिनीहरूले केही गर्नै सक्दैनन् कि शासन चलाउने अथवा यो देशमा रिभोल्युसन अथवा चाहिँ नि होइन आन्दोलन गर्ने भन्ने त हामी मात्रै हौँ हामीले मात्र चाहिँ यो चाहिँ कामहरू सम्पन्न गर्न सक्छौँ यो अरूको त क्षमता छैन त्यसमाथि पनि झन् जेएनजीहरू युवाहरूको छैन क्षमता छैन अनुभव छैन भन्ने जुन थियो त्यो शान्तिपूर्ण आन्दोलनमाथिको जुन बर्बर चाहिँ आक्रमण भयो दमन भयो र त्यो चाहिँ शहादत प्राप्त गर्ने त्यतिका होइन चाहिँ भाइ बहिनीहरूले त्यसको चाहिँ भोलिको दिनमा जुन सब आम पिपुलमा एउटा आयो नि त आगोको त ज्वाला त आयो त त्यो निभाउन त नसक्ने स्थिति त फेरि राज्य नै देखियो नि राज्य नै हो नि कन्ट्रोल गर्नुपर्ने मेरो हेराइ त्यही नै छ त्यस कारण जुन किसिमले राज्यका नागरिकहरूको विषयमा देशका नागरिकहरूको विषय समग्रतामा जुन जानुपर्ने थियो सम्बोधन गर्नुपर्ने थियो त्यो नभएका कारणले भएको हो र त्यो 23 गतेको घटनामा त त्यस्तो खालको त मैले अहिले पनि भनिरहेको छु त्यो प्रिपेयर्डनेस पनि भएन र मैले भने जो चाहिँ सरकारमा बसेकाहरू छन् चाहे गृह मन्त्रालय होस् चाहे प्रधानमन्त्रीको होइन होस् चाहे अन्य सुरक्षा निकायहरूले त्यसलाई अत्यन्तै चाहिँ नि होइन न्यून आकलन गर्ने र अरूलाई केही होइन भन्ने खालकै नै वास्तवमा चाहिँ त्यो जुन उहाँहरूको भावना थियो त्यसले गर्दाखेरि यो आएको हो होइन जनतामा असन्तुष्ट थियो धैर्यताको बाँध टुटेको थियो तपाईँले भनिरहँदाखेरि नेपालको प्रहरी सङ्गठनले त अलिकति महत्त्वपूर्ण भूमिका खेल्न सक्दैन कुबेरजी कहाँनिर चुक्नु भयो कि किनकि एउटा प्रहरी सङ्गठनले कसरी चुक्यो कि भन्नुहोस् त तपाईँ आइजिपी भएको खण्डमा त तपाईँले त महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो नि प्रहरी सङ्गठन यदि मजबुत नभएर नै आज सिंहदरबार जल्यो देशका प्रमुख प्रशासनिक केन्द्रहरू जले प्रहरीले त केही गर्न सक्दैन तर आत्मसमर्पण गर्नुपर्ने स्थिति आयो यो त सानो कुरा होइन नि माओवादी कालमा पनि प्रहरीले सम्भवतः आत्मसमर्पण गर्नु परेको थिएन यो इतिहासकै पहिलो कालखण्ड हो यो इतिहासमै हो यस्तो त मैले सोध्नै सक्दिनँ मैले 23 गते नै होइन त्यही दिन नै लाइभ दिएको छु यस्तो घटना यो बन्नै सक्दैन बन्नै आउँथ्यो त शान्तिपूर्ण आन्दोलन थियो जायज मागहरू थिए जेएनजीका होइन यो सबै कुराहरू पूर्ति गर्नका लागि पनि अगाडि बढ्नु पर्थ्यो वास्तवमा तर उहाँ पूर्ति गर्नु पनि ढिलाइ गर्ने होइन र जुन चाहिँ प्रिपेयर्डनेस छ सेक्युरिटी फोर्सेसको त्यो पनि चाहिँ ठिक भएन नि त र कोअर्डिनेसन पनि भएन र अब चाहिँ डिभिजन अफ वर्क के गर्ने भन्ने पनि भएन र समग्रतामा मन्त्रालयले लेख्ने सरकारले हेर्ने जुन रोल छ त्यो रोलमा पनि त उनीहरूको चाहिँ समन्वय गरेर अगाडि बढाउनु पर्ने सेक्युरिटी फोर्सेसको कहीँ देखिएन के मन पर्दै गरेर छोडिदिने हो त जसरी नै चल्छ भन्ने हो त्यो जसरी नै चल्छ भन्ने पहिलादेखिको जुन उहाँहरूको थियो नि त्यो दम्भ त्यो होइन त्यो खालको कार्यको चाहिँ प्रवृत्ति त्यो प्रवृत्तिकै चाहिँ परिणति मैले यहाँ किन भनिरहेको भने त्यो मासलाई त भनौँ त बिना नियत थाहा छन् नि होइन कलम बोकेका त्यही पनि ब्याग बोकेर आएका त्यस्तो त कतिवटा आन्दोलनहरू भयो नि त हामीले हेरौँ नि त देख्यौँ नि तपाईँहरू सबै दुनियाँ आन्दोलनहरू हुँदाखेरिको अवस्थामा पनि त धेरै चाहिँ होइन यो तहस नहस हुनबाट अथवा चाहिँ होइन आम रूपमा चाहिँ मानिस क्षति हुनबाट त धेरै रूपमा रोकेर गइरहेको अवस्थाहरू भयो नि त त्यो इतिहास पार गर्दै आउँदा जुन घटना भयो त्यस्तो चाहिँ त हाम्रो मेरो लाइफ एउटा चाहिँ उसमा अहिलेसम्म देखेको थियो किनकि तपाईँले त मधेस आन्दोलनदेखि लिएर माओवादी विद्रोहलाई पनि नजिकबाट निहाल्नु भएको छ विप्लव प्रतिबन्धित हुँदा पनि तपाईँ आइजिपी हुनुहुन्थ्यो विध्वंस हिंसात्मक गतिविधि नेपालमा व्यापक रूपमा नभए पनि यो जेएनजी विद्रोहलाई तपाईँले समग्र रूपमा अध्ययन गरिरहँदाखेरि नेपालको प्रहरी सङ्गठन इतिहासकै सबैभन्दा कमजोर स्थितिमा कसरी पुग्यो समग्र रूपमा तपाईँले भन्दाखेरि प्रहरी नेतृत्व चुकेको खण्डमा असफल भएको कारण यो स्थिति उत्पन्न भएको हो एकदमै संक्षिप्तमा भन्दा अब हेर्नुहोस् एउटा अनुभवविहीन विवेक शून्य भएका मन्त्रालयहरू हाँक्ने भए सरकार हाँक्ने भए पहिलो त्यहाँ छ उनीहरूको पनि त जवाफदेही हुनुपर्छ नि उनीहरूको हो नि त शान्ति सुरक्षा राख्ने विषय त्यो छँदैछ नि त त्यो सबै सुरक्षा निकायहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने जिम्मा त त्यही मन्त्रालयकै छ
त्यसपछि अन्य कुराहरूको हकमा हो फ्रन्टलाइन एजेन्सीमा नेपाल प्रहरी छ। अब त्यहाँभित्रको कोअर्डिनेटेड उसमा फङ्सन पनि देखिरहेको छैन नि त, उसलाई सपोर्ट गर्ने विषयहरू पनि देखिरहेको छैन, उसको आफ्नो प्रिपेयर्डनेस पनि छैन, कसरी त्यहाँ भिड नियन्त्रण गर्ने भन्ने विषयहरू पनि भएन। बढाउनु पर्ने यस्तो केटा भन्नुहोस् न जेएनजीहरूको स्कुलका चाहिँ भाइ बहिनीहरूको चाहिँ आन्दोलनलाई पनि होइन कन्ट्रोल गर्न नसक्ने जुन दिन भयो त्यसमाथि फेरि अझ उनीहरूमाथि नै अझ आतङ्कित बनाउने जुन 24 गतेको घटनामा उनीहरूलाई नै लाञ्छित गरेर लाने जुन प्रवृत्तिहरू भइरहेछ हामी, यो अत्यन्तै चाहिँ यो तपाईँको मलाई लाग्छ यो चाहिँ इरेस्पोन्सिभ खालको होइन, जुन इरेस्पोन्सिभ छन् यो देशप्रति अथवा नागरिकप्रति कुनै चाहिँ एउटा संवेदनशीलता भएको चाहिँ मैले देखेँ। अब सर्वेन्द्र खनालजी, तपाईँ त देश बुझेको पूर्व प्रहरी प्रमुख पनि हुनुहुन्छ, तपाईँले देशलाई अध्ययन गरिरहँदाखेरि नेपालको अहिले सम्प्रभुतामाथि प्रश्न चिन्ह उठ्ने स्थिति हो। अहिले हामी फ्रेजाइल स्थितिमा छौँ, टिओबीहरू पनि यति बेला सक्रिय भइरहेछन् होइन। नेपालको उत्तरको छिमेकी चीनलाई यति बेला खलबल हुने त स्थिति आएको छैन। टिओबी भनेको तिब्बतियन ब्लड अर्गनाइजेसनहरू यति बेला सक्रिय भइरहेछन्, त्यो विरुद्ध अहिले सरकार किन लाचार बनिरहेको छ, सरकारले किन कारबाही गर्न सकेको छैन? होइन लाचारी त छन् नि, विगतदेखि नै त्यही भइदियो। जस्तो हामीहरू गर्दा नेतृत्वले नै गर्ने पनि हो क्या, कोही त मान्छे एउटा व्यक्ति आएर बनाउनु त हो नि, एउटा व्यक्ति अथवा 2-4 जना होला त्यसले लिडरसिप नेतृत्व दिने हो नि त होइन, त्यसलाई डिरेक्सन दिने निर्देशन गर्ने यी यावत कुराहरू त छँदैछ। अब यो गम्भीर खालको परिस्थिति चाहिँ ल्याउनमा पनि को जिम्मेवार छ त भन्दा जिम्मेवार त यो विगतकै सरकारहरू यिनीहरू नै हुन् नि होइन, यिनीहरू नै हुन् त। यो कुरालाई किन हेरिएन? राष्ट्रिय सुरक्षाको विषय त सबैभन्दा बढी प्राथमिकता राखेर सरकार राख्नुपर्ने विषय नि। हामी छिमेकीको विषय हेर्दाखेरि पनि उनीहरूले सुरक्षाको बढी चाहिँ होइन हेर्छ, सब संवेदनशीलता र हाम्रो कमन कन्सर्नका विषयहरू सुरक्षासँग जोडिएका विषयहरू छन्। त्यो राजनीति गर्ने भने त कस्तो भयो भने गडजोड गर्ने सरकारमा जाने मात्र उनीहरूले त्यो राजनीति बुझे। त यहाँभित्रका संयन्त्रहरूलाई चलाउने, देशलाई होइन सुशासन चाहिँ युक्त बनाउने यी विषयहरूलाई त उनीहरूले अन्डरमाइन गरे नि त, उनीहरूले त यसलाई गन्दै गरेन। उनीहरूलाई चाहँदाखेरि जसरी हुन्छ नेतृत्वमा पुग्ने, प्रधानमन्त्री खाने, मिलीभगत गर्ने, न सिद्धान्तको विचारको निष्ठाको विषय त रहँदै रहेन नि। यो कारणले के भयो एक्ज्याक्टली यो कारणले के भयो तपाईँले भन्दै गरेको विषय भने अपराधीले नि टाउको उठाउँछ, किनभने जहाँ चाहिँ तपाईँका भनौँ तिनै चाहिँ नेक्ससले काम गर्छ, तिनै मानिसहरूको पैसाले काम गर्छ, तिनै अवैध सम्पत्तिले काम गर्छ होइन, हरेकमा राजनीतिमा अपराधीकरण हुन्छ, हरेक चाहिँ देशलाई एउटा भन्छ नि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स भन्ने गर्छौँ, त्यो सबैले त्यो हिजो विगतदेखि जसरी सक्रिय थिए नि तस्करी गराउँदैदेखि लिएर शासन सत्तामा पहुँच गर्नेदेखि लिएर दलाली र यो खालको चाहिँ जुन एउटा सरकारमा पुग्ने त त्यस्ता मानिसहरू भयो नि। तपाईँले हेर्नुहोस् न अहिले मन्त्रीमा पुग्ने कस्तो खालको चाहिँ ब्याकग्राउन्डहरू भएका पुगिरहेछन्, सांसदहरूको अवस्थाको हेर्नुहोस्, सबै नहोला सबैलाई भन्ने विषय होइन, तर समग्र यसो हेर्दा मेजोरिटी कुरा त त्यतातिर पो सबै भयो नि त। त्यसकारण उनीहरूको चाहिँ दबावमा पर्ने, उनीहरूको प्रभावमा पर्ने खालको जुन एउटा निरन्तरता भयो, त्यो निरन्तरतामा के हुन्छ त भने अपराधीहरूले पनि यो भित्र इन्फिल्ट्रेट गर्छ, पेनिट्रेसन गर्छ र सरकारलाई नियन्त्रणमा लिएर मनपर्दी गरेर यो देशलाई होइन एकदम चाहिँ नै तपाईँको चाहिँ भन्नुहोस् न अस्थिर बनाउने कामहरू त उनीहरू उद्धतै हुन्छन् कि यिनीहरूको पेसा व्यवसाय नै अवैध आर्जन गर्नु छ नि। अवैध आर्जन गर्ने भने कहाँ हुन्छ भने अनस्टेबल गभर्मेन्ट भएको ठाउँ र करप्ट गभर्मेन्ट भएको ठाउँमा उनीहरूले त्यो आफ्नो कुराहरू चाहिँ लाद्न सक्छ। होइन सर्वेन्द्र खनालजी, तपाईँ त प्रहरी प्रमुख हुने बेला गुन्डाराजको अन्त्य भएको थियो नेपालमा, तर अहिले जनताहरू आतङ्कित छन्, डराइरहेका छन्। यो जेएनजी विद्रोहपछि झन् त्रासमा बाँचिरहेका छन्, कतिखेर के हुने हो, कसले के गर्ने हो भन्ने यो डर र त्रासबाट प्रहरी प्रशासनले अलिकति जनतामा एक किसिमको भावनात्मक मिलन ल्याउन सक्दैन अथवा डरबाट बचाउन पर्दैन? आफ्नो स्पष्ट राखेको छु, हतियार बोकेर हिँड्ने अपराधीहरूसँग चाहिँ डराएर हिँड्ने, नियतमाथि चाहिँ मनपर्दी इन्डिस्क्रिमिनेट फायरिङ गर्ने सरकार त्यही हुन्छ। सरकार त बलियो स्ट्यान्ड नागरिकका लागि, देशका लागि, अपराधी तत्त्वहरूलाई त एलिमिनेट गर्नका लागि त्यो दम हुनु पऱ्यो नि त। त्यो दमका साथ अगाडि बढ्यो भने त्यसपछि त्यहाँ अरू सबै नागरिकले त्यो उसले आफूले होइन एउटा पत्याबुद्धि हुने विषय हुन्छ नि। अझै पनि यहाँ अहिले पनि के भने हजारौँ यत्रा चाहिँ कैदीहरू छन्, आर्म्सहरू लुटेर बाहिर गइरहेको अवस्थाहरू छ, यत्रो ओपन बोर्डर छ, 1 महिनापछि मात्र तपाईँले आह्वान गर्छ कि स्पेसल स्क्वाड भयो भने त्यो कुरा त मैले सेकेन्ड डेदेखि नै भनिरहेको हो त। मेरो कुरा सुनेनन् भन्ने, तर कमसेकम बुझेका कुराहरू केही लिने कुरा भ्यालिड कुराहरू त लिएर बुझेर अगाडि बढ्नु पऱ्यो नि त। यो ओपन बोर्डरबाट आएर आतङ्कित बनाउने, चारवटा चाहिँ हतियार भयो भने यहाँ आएर आतङ्कित हुन्छ भने यतिका हतियार अहिलेसम्म हजारौँ चाहिँ हतियारहरू अहिलेसम्म चाहिँ सरकारको नियन्त्रण बाहिर छ। यतिका अपराधीहरू जेल ब्रेक गरेर बाहिर गएर चाहिँ गइरहेछ।
यत्रो राष्ट्रले लगानी गरेर त्यत्रो अनुसन्धान गरेर वर्षौँसम्मको प्रयत्नपछि जुनलाई समाजमा सुरक्षित बनाउने वातावरण बनाएको थियो त्यो कुरालाई त पुरा चाहिँ यिनीहरूले त धुजा बनाएको। त्यसो भए सुशीला कार्की नेतृत्वको सरकार सफल कि असफल? अब अहिलेको हिसाबले हेर्दा त न जेनजीका मागहरू चाहिँ उहाँले पूर्ण गर्नतर्फ लाग्नु भएको छ होइन, त्यसमा नि ढिला सुस्ती छ। अब माग भनेर चाहिँ चुनाव मात्र मागेको अवस्था त थिएन, उनीहरूले मागेका मागहरू त सर्लक्क छ त त्यहाँ। 84 को चुनाव 82 मा ल्याउनलाई त विद्रोह भएको थिएन होला नि। त्यो चुनावको कुरा त त्यहाँ आएकै छैन। फेरि तपाईँलाई अहिले हेर्नु भने प्रदेशसभा यहाँ दुनियाँथरी अहिले आइरहेछन्, फेरि अनेक पार्टीका कुराहरू आफ्नो लजिक दिएर संविधान त भएन भने संविधान त्यही रहँदै आफै चाहिँ भाग्नु पर्यो देशको प्रमुख। अनि किन छोडेर भाग्ने भएको अवस्था किन ल्याएको, किन भागेको त, किन गएका यी नेताहरू मन्त्रीहरू किन गए? अनि कुनै पनि मैले भने यो विषयहरू त उहाँहरूले इन्भाइट गरे हो नि त, कुरा बुझ्दैन? यो त इन्भाइट नै उहाँ। अब अहिलेको सरकारले पनि यही जगमा बसेको र त्यो चाहिँ जुन रिभोल्युसन भन्छ त्यसको 24 आवर्सको उसले सरकार चाहिँ निर्माण भइरहेको अवस्थाले गर्दा त भ्यालिड त यहाँनिर छ नि त। यो त आम नेपालीको पनि भावना जेनजीहरूले प्रतिनिधित्व गरेर अगाडि आएका हुन् त बहादुरीका साथ। त्यो शहादत प्राप्त गरेको त त्यहाँनिर छ नि। त्यो स्वर्णिम सपना चाहिँ पुरा गर्नका लागि होइन, त्यो चाहिँ पवित्र चाहिँ सपना पुरा गर्नका लागि त सरकार लागि पर्नुपर्छ नि त। अब अहिले त यो सरकार आइएनजिओले बनाएको सरकार, बारबारा फाउन्डेसनले बनाएको सरकार भनिरहेछ नि। कहीँ हामी पश्चिमाबाट सञ्चालित बनेको सरकार त अहिले नेतृत्वमा पुगेको छैन। तपाईँलाई के लाग्छ यो सरसर्दैताखेरि निष्पक्ष रूपमा तपाईँले भन्दा? सरकार त हेर्नुहोस्, मैले त यति गर्नु पहिला नै धेरै निकालिरहेको 50,000 भन्दा बढी आइएनजिओ र एनजिओहरू यो देशमा अपरेट गरिरहेछ, देशलाई माग्ने र दुनियाँ बनाइरहेछ, आम नेपालीको उसमा ऋण थपिरहेछ होइन। यो ऋण थप्ने चाहिँ यो बोझ पनि यिनै सरकारका विगत सरकारदेखिको त्यतिखेरको सरकारसम्मकोले गरेको हो होइन। यो अब आइएनजिओले कुन चलेन त्यो चलेन भन्ने विषय त यहाँ धेरै अपडेट गरिरहेको छ। त्यो त युएसको रिपोर्टले पनि सार्वजनिक गरिसकेको अवस्था छ नि। त्यसकारण यो मात्र भन्ने विषय छैन। म त्यो बारबारा फाउन्डेसनको मात्रै मैले चाहिँ उ लाने विषय छैन। यहाँ कुन चाहिँ अपरेट भएनन् भन्नुहोस् न। पहिला अपरेट त यिनीहरूले पनि कुनै आन्दोलनमा आउँदाखेरि कहाँको सहयोग लिएनन् यिनीहरूले, कुन चाहिँ विदेशी सहयोगको कुराहरू भएको थिएन र पहिलाको हिसाबमा तपाईँले देख्न सक्नुहुन्छ नि अलिकति स्टडी। तर यसलाई आन्दोलनबाट गरेकोलाई संस्थागत रूपमा जुन प्राप्ति भएको छ संस्थागत रूपमा प्राप्ति गर्ने गरेर लैजानुपर्ने विषय हो, जुन आम नेपालीकै भावना हो। यो त्यो कुरा गर्ने भन्दा पनि फेरि चाहिँ तपाईँको समय पनि छोटेको अवस्थामा पूर्ण पुरानै पार्टीहरूको ऊ चाहिँ फेरि दम्ब चाहिँ के भने फेरि पुनर्जागृत गराउने खालको जुन वातावरण भइरहेछ यो कारणले यो खालको सरकारको त अपेक्षा कसैबाट पनि भएको होइन नि त। अब असफल र सफल भन्ने विषय त तपाईँहरू कसरी जानुहुन्छ त? त्यसतर्फ तपाईँ होइन ओरिएन्टेड त्यसतर्फ जानुभयो भने सफल हुँदै गयो भन्ने विषय छ होइन। समय त गइसकेको छ, यति समयमा त धेरै अपेक्षाहरू गरिएका थिए, गर्न सकिने पनि त विषय छन् नि। त्यस कारण चाहिँ मैले चाहिँ अब केही समय छ, उनीहरूले त प्राइमरी टास्क तपाईँको उनी निर्वाचन हो भनिरहेछ नि त उनीहरूको आफ्नो उसमा होइन। त्यो निर्वाचनको कुरा त यो मागको विषय त थिएन। तथापि निर्वाचनको घोषणा गरिसकेको अवस्थामा समग्रतामा अब जेनजी लगायतका सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीले खोजेको यो ठाउँमा सुशासन होइन, भ्रष्टाचारको अन्त्य होइन गर्दै गएर एउटा चाहिँ संस्थागत रूपमा एउटा स्थायित्व दिने गर्ने खालको एउटा चाहिँ जुन सरकारका संयन्त्रहरू र त्यहाँ कुनै पनि उसमा तपाईँको पार्टीगत कुरामा दलगत स्वार्थले हेरेर नगइकन मेरिटोक्रेसीको आधारमा अगाडि बढ्नुपर्छ भन्ने विषयहरू जुन छ त्यसतर्फ अब अगाडि बढ्नुपर्छ। र म त अझै पनि भन्छु जेनजीले राखेका मागहरू जुन छन् ती मागहरूको विषयमा चाहिँ पूर्ति गर्नका लागि अरू कामहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छ। किनभने संविधान त बनेका त सबै सरकार पनि त होइनन् नि। आन्दोलनको हिसाबले पनि भोलि संविधानले तोडेर तोडफोड गर्न दिन्छ भन्ने विषय हो र तोडफोड रोक्नु नै भन्नेको त सरकारकै काम थियो नि त त्यतिखेर। अनि तोडफोडमा गऱ्यो भनेर चाहिँ त्यता केन्द्रित लगेर यता आतङ्कित बनाउने विषय त्यो ठिक होइन। त्योभन्दा त अघिल्लो दिनमा 23 गते नै शहादत भएकाहरूलाई त्यहाँ चाहिँ तपाईँले न्याय दिनु पऱ्यो नि त, न्याय सम्पादन त्यहाँ हुनु पऱ्यो नि। त्यसतर्फ पो पहिला चाहिँ अगाडि बढ्नुपर्ने प्राथमिकता भन्ने हो। सर्वेन्द्र खनालजी, किनकि देशमा शान्ति र सुशासनको लागि नेपालको प्रहरी सङ्गठनले कहिले पनि कुनै सम्झौता गरेको छैन, सधैँभरि दृढ भएर अगाडि बढिरहेको छ। तर पनि भर्चुअल्ली यति बेला नेपालमा विभिन्न किसिमका अपराधहरू घटेका छन् होइन। कसैले कसैको चरित्र हत्या गरेका छन्। अहिले त काठमाडौँ महानगरपालिकाकै प्रमुखले त देशी विदेशी शक्तिहरूलाई उहाँले त अपशब्द बोल्नुभयो। यो विषयमा प्रहरी सङ्गठनहरू बोल्नु पर्दैन अथवा भर्चुअल्ली हुने किसिमका गतिविधिहरूमा निरीक्षण गर्नु पर्दैन? अहिले भलै उहाँले डिलिट गर्नुभयो। निरीक्षण मात्र होइन, म त पहिलेदेखि नै भन्थेँ जोसुकै भए पनि तपाईँलाई नचाहिने किसिमको कानुन हातमा लिन्छ भने कारबाही गर्न सक्षम हुनुपर्छ निकायहरू क्या। अनि न बल्ल त्यो देशको चाहिँ एउटा
शान्ति सुरक्षा अमन चयन र सबै कुरा बन्छ अरू अरू क्रियाकलाप पनि गतिशील हुन्छ नि सामाजिक सञ्जालमा अश्लील बोल्नु कोही ठिक होइन होला मान्छे नि त? तपाईँको अमुक कोही मान्छेले मनपर्दी बोलिरहेछ मनपर्दी गरिरहेछ उसलाई छुट हुने अर्कोलाई चाहिँ त्यही केही नभएको नियत था एउटा उसलाई कोही मान्छे नभएको सोर्स फोर्स नभएको अथवा नचिनेको दललाई नचिनेको अथवा कुनै पोजिसनमा नभएकोलाई चाहिँ लगेर त्यहाँ खोरभित्र हाल्ने यही कुरा हिजो भएर जेएनजी आन्दोलन भइरहेछ अनि त्यही कुरालाई फेरि पनि हामीले रिपिट गऱ्यौँ भने अनि मानिसले कसरी न्यायको कुराको अनुभूति गर्छ बालेन शाहले त अमेरिका चीन भारत जोसुकै हो नि, जोसुकै हो नि, सराप गर्नुभयो अश्लीलता देखाउनु भयो बस्नुपर्छ उहाँको आफ्नो जुन एउटा चाहिँ नि होइन त्यहाँभित्र बस्ने हुन्छ नि त्यहाँभित्रको एउटा अनुशासनको विषय त सबैले पालन गर्नु पर्यो नि त अझ त्यहाँ बस्ने काठमाडौँको प्रमुखले अनुशासनमा बस्नु पर्दैन नगर पिता भनिन्छ नि त कमसेकम नगर उहाँले पिताले अश्लीलता देखाउन मिल्छ सामाजिक त्यहाँबाट त सञ्जालमा? उहाँले रोल मोडलको रूपमा राम्रा कामहरूको पक्षमा त सबैले राम्रो काम गर्यो भनेर हामी पनि भनिरहेकै किन बोलेन प्रहरी सङ्गठन नि अश्लीलता देखाइरहँदा फेरि सामाजिक सञ्जालमा अब त्यही त अब मलाई यो त सबैको उसमा अचम्म तपाईँ भाइ त कारबाही गर्नुहुन्थ्यो होला नि त? होइन म यो नचाहिने गर्ने विषयमा त काहीँ पनि छोडेको छैन किनकि म्याच मैले फिक्सिङदेखि भन्ने लिएर त्यही। गुन्डा कुनै नियन्त्रणमा पनि तपाईँले बाँकी। ठुलो भूमिका खेल्नु भएको थियो। काहीँ कुनै मैले यही भन्छु तपाईँहरूको अगाडि भनेको छु सार्वजनिक रूपमा भनेको छु पत्रकारहरू उसको अगाडि भनेको छु मैले त अझ भन्थेँ भने प्रहरी चाहिँ पसल खोलेर बस्दिनँ लाग न कहाँ कहाँ अपराध गरिरहेछन् कहाँ कहाँ चाहिँ तपाईँको आर्थिक अपराधहरू गरिरहेछन् कहाँ कहाँ मनपर्दी गरिरहेछन् होइन यो खालको कुराहरू अगाडि बढ अगाडि इन्टेलिजेन्स डेभलप गर र अर्गनाइज रूपमा जुन चाहिँ क्राइम गरिराख्ने छ इन्स्टिट्युसनल रूपमा चाहिँ क्राइम गर्नेहरूलाई क्रिमिनलहरूलाई होइन कानुनको दायरामा ल्याउने होइन, कामहरू व्यापक भयो। क्रिमिनलहरूलाई समाउ भनेर तपाईँले निर्देशन दिइरहँदा पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू तपाईँले निर्मला पन्तको बलात्कारीलाई त पत्ता लगाउन सक्नु भएन नि त कारबाही गर्न सक्नु सबै भएन कुरा नि त? मैले तपाईँ पनि नै त फेलियर होइन। आइजिपी हो नि त तपाईँको काम कार्यकाल फेलर आइज होइन आइजिपीले नै सबै अनुसन्धान गर्ने भन्ने विषय होइन त्यो पनि तपाईँले बुझ्नु त्यहाँ म्यानेजमेन्ट व्यवस्थापन गर्ने हो त्यतिखेरको घटना भयो तर घटनामा भएकाहरूमा केही दोष भयो त्यहाँ प्रहरीको भनेर उनीहरूलाई कारवाही भएको छ होइन तिनीहरूको चाहिँ भनौँ न नेग्लिजेन्सका कारणले जुन त्यहाँ खटिएका चाहिँ फिल्डमाहरूको कारणले गर्दा भएको विषय हो त्यसपछि आइजीले गर्ने भने त व्यवस्थापन गर्ने अनुसन्धानका लागि चाहिँ राम्रो छ होइन त्यहाँ सपोर्ट पठाइदिने टिमहरू एक्सपर्ट पठाइदिने मभन्दा पछि भएका 4वटा 5वटा आइजी पनि त भइसक्यो नि अब सबै निर्मला पन्तको हत्याराको पत्ता लाग्दैन सर्वेन्द्र खनालजी त्यसपछि जसले आन्दोलन गर्यो गृहमन्त्री नै हो लेखकजीहरू होइन सबै दुनियाँका सरकारहरू पनि सबै आइसके उनीहरू त्यो बेला तपाईँलाई पनि दबाब थियो दबाबले गर्दाखेरि तपाईँले पनि निष्पक्ष रूपमा तपाईँ अगाडि बढ्न सक्नुभएन भनिन्छ नि बकाइदा निष्पक्ष अगाडि बढे तर तपाईँलाई तर दबाब थियो अहिलेसम्म नि त किन आएन त कसको दबाब निर्मला पन्तको त्यो बाहिर बलात्कारीलाई भन्ने तपाईँले पत्ता लगाउन नो- नसक्नुको कारण होइन। तपाईँमा आएको दबाब थियो नो होइन दबाब भने कहिले दबाब भएको अहिले पछि किन नगरे त म पछिको आइजिओले किन नल्याएको त पछि जो मान्छेले दबाब भनेर जुलुस गएका थिए गृहमन्त्री नै भयो त दुईपल्ट गृहमन्त्री नै भयो नि काङ्ग्रेसकै अनि सरकार पनि बस्यो बसेन 4वटा त 5वटा आइजीहरू भइसक्यो दबाबले भएको भए त मैले चाहिँ गरिदिन्छु भनेर देखायो भइहाल्थ्यो त्यसो भए सकिन होइन नेपालको प्रहरी सङ्गठन फेलियर भयो फेलर यो होइन मामिलामा। नि, कुनै घटनाक्रममा जाँदाखेरि त्यहाँ केही कुराहरू कमजोरी भएको छ कि त कसैबाट दबाब थियो भन्नु पर्यो सर्वेन्द्र खनालजी अहिले पनि तपाईँले सुझाव दिँदा फेरि कतिपय त हामीले हेर्नु न 12 वर्ष 14 वर्षपछि पनि त अपराधहरू चाहिँ आइरहेको छ नि अनुसन्धान भएर कुरा बुझ्नु भएन त्यो कुराहरू हुन सकेन तर अपेक्षा चाहिँ के थियो नि यो भयो भने सबै गरिदिइहाल्छ भने त्यहाँ त खटेको अर्को छ त्यहाँ केही गल्ती कुराहरू भइसक्यो त्रुटि भइसकेको छ त्रुटि मात्र होइन त्यहाँ टेक्निकल पनि अप्ठ्यारोपनहरू छ बुझ्नु भएन टेक्निकल अप्ठ्यारो पनि छ त्यसले सुनियोजित गर्दाखेरि रूपमा प्रमाण नष्ट गरिएको छ प्रमाण नष्टको विषय पनि धेरै आएको छैन तपाईँले सोध्नु त भयो यहाँ भोलि यसैलाई राखेर तपाईँले ऊ राख्नु होला त्यो पनि नगर्नु होला मूल कुरा के हो भने त्यहाँ भएको फिल्ड लेभलको कहीँ चाहिँ होइन कमजोरीहरूको विषयलाई भोलि त्यो कमजोरीकै कारणले मात्र सबै खोले ऊ भएको भन्ने विषय पनि छैन कि त्यो टेक्निकल्ली पनि अप्ठ्यारो विषय छ मैले यति भने तपाईँलाई अप्ठ्यारो नत्र भने त सबैले गर्थे दबाबमा भएको भए त मन्त्रीलाई थुनिरहेको छु अरूलाई थुनिरहेको छु प्रधानमन्त्रीलाई मुद्दा लगाइरहेको छु कसैका मन्त्रीका कोही परे भन्दै म चाहिँ दबाबमा परेँ त तपाईँ त डह्रो मुटु भएको डह्रो हो अहिले नि त डह्रै छ रिटायर्ड पछि त डह्रो छु अब त्यतिखेरको त कुरै छोड्नु न कुनै मन्त्री नाम अमुकलाई उसलाई लिएर हालिरहेको छु 12 वर्षसम्म कति वर्षसम्म नभएकाहरू त्यतिखेर नि प्रधानमन्त्रीहरूलाई चाहिँ लिएर मुद्दा हालेको होइन ललिता निवासको कसले गरे त फौजदारी अपराधको त्यसको चाहिँ अनुसन्धान गरेर मुद्दा हाल्ने को त अनि के हो डढाउने भने नेकपाको संयुक्त सरकारै थियो नि 2/3 मेजोरिटीकै सरकार थियो नि सभामुख चाहिँ कसले हालेको अनि एउटा यत्रो चाहिँ संविधानको उसमा भएको संसदीय सभामुख चाहिँ हालेको छ आइजीले अनि एउटा कोही नाथे गरेर कोही केही गरेर भएको छ त्यहाँ के भने त्यसलाई हाल्दैन त्यो त उयो बाहिर एउटा रमाइलो गर्ने पनि छ नि कसैलाई
अपराधीहरू त त्यहाँ नि त रमाउँछन् नि संविधानलाई अलिकति यसो गर्नु तर पनि तपाईँलाई असफल पार्नको लागि धेरै तत्त्वहरू हाबी थिए। हो अनि हुँदैन, अपराधी नै अपराध धेरै त भएको ठाउँमा के गर्नु खोज्छन् नि, तर कुरो त यो हो नि त, तपाईँहरू बुझेकाले चाहिँ भन्नुपर्छ। त्यसो अन्तिममा देशमा शान्ति र सुव्यवस्था कायम गर्नको लागि नेपालको प्रहरी प्रशासनलाई सङ्गठनलाई तपाईँको सूचना मेसेज के छ? होइन, दरो प्रोफेसनल हुने, निर्भीकतापूर्वक काम गर्ने, कसैको केही होइन दबाब प्रभावमा पर्नु पर्दैन, कानुनले दिएको हो, वर्दीलाई इज्जत राख्ने, नागरिक र देश जगाउने गरेर अगाडि बढ्ने, कसैका मौखिक कुरा आदेश हुँदैनन्, आफूले काम गर्ने हो, कानुनसम्म जानेर आफूसँग अधिकार छैन भने विभिन्न निकायहरूलाई पनि राखेर सबैबाट एउटा कानुनी मान्यता प्राप्त गर्ने अगाडि पनि बढ्नु पर्यो। अब यहाँ त के भने आफूलाई चाहिने दुनो सोझ्याउनका लागि कानुन पनि कतै फितलो बनाउने, आफ्नो लागि चाहिने लुपहोल्सहरू राख्ने, यो पनि त छ नि। यी कुराहरूलाई पनि तपाईँले चाहिँ अलिक सचेत सजगता साथ अगाडि बढ्नुहोस्, निर्भीकताका साथ बढ्नुहोस्। अपराध र अपराधीको दुनियाँलाई त ठेगान लाउनु त प्रहरी र यही सेक्युरिटी फोर्स यही होइन, अनि नै तपाईँको विश्वसनीयता हुन्छ नि त। हस्, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। धेरै